साझा सवाल रेकर्डिंग का लागि अहिले हामी हुम्ला आइपुगेका छौं। हुम्ला वरपर घुमेर हामी यस्तै दुख सुखको कुरा गर्ने छौं। हुम्ला भन्नासाथ राष्ट्रिय सडक सञ्जालले नछोएको जिल्ला भनेर चिनिन्छ। गाडी त सदरमुकाममा 3 किलोमिटर कुद्ने न हो। हुम्लाको मुख्य यातायात भनेको कि त पैदल कि घोडा। घोडसवारहरू पनि सिमकोटमा प्रशस्तै भेटिँदा रहेछन्। अनि के गर्न आउनु भएको यहाँ सदरमुकाम चाहिँ? यो हलिया पनि राख्नु। अब हामीलाई उसै उतै साउथ साइडको हलो भएर हलो जोतेर खाना खानको लागि त्यसै मुक्त हुन्न भनेर हलिया पैसा नेपाल सरकारले हाल्यो। त्यसैको लागि अब हामी गरिब जो जो पढिएछौँ नि त्यसैको लागि पैसा झिक्न आएको। ए तपाईँहरू बस्नुभयो हलिया? हजुर। के गर्नु पर्थ्यो त्यो बेलामा? त्यही हलो बनायो भने त हलो बाउले आऊ भने त हलो बनाउनु जाऊ भने त। अनि उनीहरूको काम गरे बापत चाहिँ तपाईँहरूलाई के दिन्थ्यो त? छलमा खानु दियो त्यति त्यही थियो। अनि तपाईँ सदरमुकाम चाहिँ कहिलेदेखि बस्नु थाल्नु? 50 सालमा नै विवाह गर्दाखेरि नै भागेर आएको। अब गाउँमा हाम्रो अब बहुपति प्रथा कारणले गर्दा हामी अब जस्तै मैले बिहा गरेर आएँ, मैले बिहा गरेर आउँदा पनि मेरो आमाले पनि कुटाइ खानुभयो, भाजेले पनि कुटाइ खानुभयो, जेठानी त्यो जेठानी जेठाजुहरूबाट। अनि म पनि अब समाज धेरै वर्षसम्म त बाटोमा हिँड्दा यस्तो समाजमा जाँदा पनि गाह्रो के। अनि अब अहिले त धेरै जस्तो हटिसकेको छ, अब एउटा एउटा बिहा गर्ने यस्तो त भएछ, तर यस्तो अंश दिने घरमा भित्रिनेहरू त्यति भएको छैन। अब हामीहरू पनि जानु भएको छैन अहिले। अनि तपाईँहरू चाहिँ के गरेर बस्नु भएको छ त यहाँ सदरमुकाममा? हामी त अब यस्तै पहिला म यता अहिले त्यो महिला विकासमा सामाजिक परिचालिकामा काम गर्छु। अनि यस्तो अब सानसानो होटल गरेर बसिरहेको। ए, होटल पनि चलाउनु भएको छ। अनि तपाईँको श्रीमान चाहिँ? श्रीमान टिचर हुनुहुन्छ, पढाउनुहुन्छ। अब यो के हट्नुपर्छ कि यही ठिक हो कि तपाईँलाई के लाग्छ? मलाई त हट्नुपर्छ जस्तो लाग्छ। हामी महिलाहरूले एकदम साह्रो सोच्छ होइन, यस्तो हट्नुपर्छ जस्तो लाग्छ कि आफ्नो खुसीले आफ्नो हामीले महिलाले मात्र नभएर पुरुषले पनि त दुःख छन्, उनीहरूको पनि इच्छा हुन्छ, उनीहरू पनि आफ्नो उमेर अनुसार बिहा गर्न मन लाग्छ, उनीहरू पनि भाउजूहरूले स्वीकारेर बस्ने, अनि बुढी बुढी आमाहरू जस्तै भाउजूहरूसँग बस्नुपर्छ। हामी एउटा महिलाले मात्र नभएर पुरुषले पनि छ कि, त्यही भएर हट्नुपर्छ जस्तो लाग्छ। चुनावको भोट लिभेले पनि जुन त आऊ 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 हालु आलु गर्दा छन्, यसो गर्ला भन्दा छन्। भोटाले जितिकन गएपछि हाम्रो दाईलाई भाइलाई छिमेकीले हामीलाई गर्छन्, हामीले थाहा थिति गर्दैनन्। त्यस्तै त हो त। तपाईँलाई लेख्नु पढ्नु आउँछ कि आउँदैन त? आउनु भयो त्यो भोग्नु, हामी लेख्नु पढ्नै आउँदैन र पढाउन लैजाऊ न दिदी, हामीले पढाउन त्यो वर्षमा बिहा गरेको छोरीको मेरो छोरीले त नान 10 वर्ष लैकी 10 वर्षमा बिहा गरे। तपाईँहरूले अब मेरो छोरी सानै छ, अहिले बिहा नगर्ने नदिने भन्न मिल्छ कि मिल्दैन? त्यस्तो त्यस्तो मिल्ने थियो र अब हाम्रो लागे चलिन्छ, अब त्यस्तो गर्न हुँदैन। अहिले नि त्यस्तै चलन छैन, अब त 25 वर्षदेखि बिहा नगर्ने। यो बेच्नुहुन्छ? बेच्छु। कति आउँछ एउटा लिउको? यसको 10 देखि 15 हजारसम्म। 33 एउटाको 10 देखि 15 हजार। अनि तपाईँले बुनिराख्नुहुन्छ? बुनिराख्छु। वर्षैभरि बुन्नुहुन्छ? वर्षको 1-2 बुनिराख्छु। यो विभिन्न रङको छ, यो ऊन चाहिँ कहाँबाट ल्याउनु भएको? यो मैले चाइनाबाट ल्याएँ, यो तलबाट ल्याएँ, यो बजारमा किनेको कालो। अनि नेपालगञ्जतिर चाहिँ जानुहुन्न तपाईँहरू बजार गर्नलाई सामान किन्नलाई? जाँदैन, नेपालगञ्ज चाइना जाने हो, चाइना नजिक पर्छ र। ए, अनि बिरामी हुँदा चाहिँ चाइनातिर जानुहुन्छ कि नेपालगञ्ज? नेपालगञ्जतिर। ए, बिरामी किन नि त्यस्तो? औषधी तलै पाउँछ, चाइना कहाँ पाउँछ? यहाँको अस्पताल चाहिँ? यहाँको अस्पताल चाहिँ अलिअलि गर्दैछ, यहाँबाट नभए भने तल जान्छ। ठुलो कुरो त्यो हामी त्यसै नर्मलाइज गर्न बुनेको। ए, तपाईँहरूलाई चाहिँ अपरेसन यदि गर्यो भनेदेखि तागत पुग्दैन, खुवाउनलाई खानेकुराहरू छैन भनेर दाउरा बोक्नै पर्यो, भारी बोकेर खानु छ हाम्रो दुर्गम जिल्ला। अनि उहाँको श्रीमान पनि नभएको भएर आमाले चाहिँ निर्णय गर्दिन, मिलेन गर्ने कि नगर्ने भनेर। ए, हामीले सकभर अहिले चाहिँ बच्चाको फोक्सो राम्रो होस्, सबै थोक राम्रो होस् भनेर चाहिँ हामीले औषध दिइरहेछौँ, तर त्यो उहाँहरूले मान्नु भएको छैन, अपरेसन चाहिँ अब गरिहाल्नु पर्ने हो। सबै विषयको शिक्षकहरू चाहिँ छन् त स्कुलमा? छैन, पराबीको पनि माभिमा चलाछन्, हाम्रो स्कुलमा राम्रो छैन, माभिको माभि छैन हाम्रो स्कुलमा। अनि हामीले सुन्दा त अब हामी काठमाडौँ बसेर सुन्दाखेरि चाहिँ हुम्लामा समयमै पुस्तकहरू पुगेन, किताब पनि पुगेन भनेर सुने। किताब धेरै जस्तो पुग्दैन होइन, पुग्यो भने धेरै ढिला पुग्छ, वैशाख जेठतिर पुग्छ होइन, जेठतिर असारतिर त इक्जाम भइहाल्छ, अब जेठतिर पुगेपछि 1 हप्ता पनि पढाइ हुँदैन होइन, त्यस बेला वैशाखसम्म पनि स्कुल खोलिएकै हुँदैन, अब त्यस्तै छ हाम्रो स्थिति। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।